आउनुहोस् हामी विशेष यस अध्ययनको निम्ति, यस क्लासको निम्ति प्रार्थनाद्वारा हामी आफूलाई तयार पार्नेछौँ। हामीले सुन्ने वचन, हामीले पढ्ने वचन, सिक्ने वचन हामी प्रभुको सहायताद्वारा हामी सिक्न सकौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवी प्रभु, म फेरि पनि यो समयको निम्ति धन्यवाद चढाउँदछु। एक और दिन तपाईको उपस्थितिमा रहेर यो वचन सिक्ने अवसर तपाईले हामीलाई दिनुभएको छ। यसको मतलब प्रभु, जति हामीहरू वचन सिक्दछौँ प्रभु, यसको मतलब तपाईको अगाडि वचन अनुसारको जीवन हाम्रो होस् र तपाईको दृष्टिमा ग्रहण योग्य बनोस्। प्रभु, जब हामी वचन सिक्दछौँ तपाई प्रभु इच्छा के हो भनी हामी बुझ्नेछौँ, तपाईको योजना के हो भन्ने कुरा हामी बुझ्नेछौँ। प्रभु, तपाईँ प्रभुले पूर्वकालीन समयमा नै भविष्यको निम्ति सबै कुराको प्रबन्ध गरिसक्नु भएको छ। प्रभु, तपाईले कुनै पनि कुराहरू ती गुप्तमा राख्नु भएको छैन। प्रभु, ती कुरा साँच्चै नै हाम्रो सामने खुलस्त गरिदिनु भएको छ। प्रभु, एउटै कुरा मात्र हो कि ती कुरा हामी बुझ्न सक्दैनौँ, तर म प्रार्थना गर्दछु प्रभु, जो कुरा तपाईँ प्रभुले हाम्रो सामने खुलस्त गरिदिनु भएको छ, पवित्र आत्मा यी सब कुरा बुझ्नको निम्ति प्रभु तपाईको सहायताको लागि हामी प्रार्थना चढाउँदछौँ। प्रभुजी, हामी जसरी यो क्रम अनुसार एक नियमित बाइबल अध्ययन र यस क्लासको निम्ति प्रभु हामी प्रार्थना गर्दछौँ। प्रभुजी, जो हामी सुरुवातदेखि सिक्दै आएका छौँ प्रभु, तपाईँ कहाँसम्म हामीलाई सिकाउनुहुनेछ, अगुवाई गर्नुहुनेछ, यो केवल तपाईको हातमा छ। प्रभुजी, समय कति छ यो पनि केवल तपाईको हातमा छ। प्रभुजी, कति दिन हामी संसारमा छौँ त्यो पनि केवल तपाईको हातमा छ। प्रभुजी, यसैले प्रभु, जबसम्म आज हामी संसारमा छौँ प्रभु, कि हाम्रो जीवन तपाईँ प्रभुको वचन अनुसारको होस्, यसैले प्रभु यो समय तपाईँले दिनुभएको छ। यसकारण अहिले हामी जो यस क्लासमा हामी सहभागी छौँ प्रभुजी, प्रभु हामी जहाँ जहाँबाट क्लासमा सहभागी भएका छौँ प्रत्येकमा तपाईँ पवित्र आत्माको सहायताको लागि, सिक्नमा बुझ्नमा तपाईँको मद्दतको लागि बिन्ती अनि प्रार्थना चढाउँदछौँ। प्रभु, बाँकी समय तपाईँको हातमा छ। प्रभुजी, सबै कुरामा हामीले सिक्नमा तपाईँको सहायताको लागि बिन्ती छ येशूको पवित्र नाममा, आमेन। आज हामी फेरि पनि लुसिफर, स्वर्गदूत लुसिफरले गरेको पाप, उसले गरेका गलत कार्यहरूको विषयमा हामी सिक्दै आएका छौँ र आज हामी तेस्रो भागमा हामी जानेछौँ। हामीले पहिलो भागमा सिक्यौँ उसको सुन्दरताको विषय थियो। दोस्रो भागमा हामीले सिक्यौँ उसको बुद्धिको विषय थियो। आज हामी तेस्रो भागमा सम्पन्नताको विषयमा हामी सिक्नेछौँ। सम्पन्नता एउटै चिजले मात्र थिएन, सुन्दरतामा सम्पन्न, बुद्धिमा पूर्ण। अर्को सम्पन्नता चाहिँ हामीले धनको विषयमा हामी सिक्नेछौँ। ऊ धन सम्पत्तिले पनि सम्पन्नशाली थियो भन्ने कुरा हामीले सिक्नेछौँ। कसरी थियो, के कारण थियो, यी सब कुराहरू हामी खोलेर सिक्नेछौँ। यसैले हामी त्यो बुँदा हामी लेख्छौँ ऊ सम्पन्नशाली थियो। यसैले उसको सम्पन्नताको घमण्ड उसभित्र आएको थियो। इजिकियलको पुस्तक 28 अध्याय 4 र 5 पद हामी हेर्नेछौँ। तेरो बुद्धि र समशक्तिले तैले आफ्नो निम्ति धेरै धन सम्पत्ति प्राप्त गरेको छस् र तैले आफ्नो भण्डारहरूमा सुन र चाँदी थुपारेको छस्। व्यापारमा ठुलो निपुणता देखाएर तैले आफ्नो धन सम्पत्ति बढाएको छस् र तेरो धन सम्पत्तिको कारण तेरो हृदय घमण्डले फुलिएको छ। हामी यसलाई फेरि दोहोऱ्याएर राम्रोसँग बुझ्ने कोसिस गर्नेछौँ।
तेरो बुद्धि र समझ शक्तिले तैले आफ्नो निम्ति धेरै धन सम्पत्ति प्राप्त गरेको छस् र तैले आफ्नो भण्डारहरूमा सुन र चाँदी थुपारेको छस्। व्यापारमा ठुलो निपुणता देखाएर तैले आफ्नो धन सम्पत्ति बढाएको छस् र तेरो धन सम्पत्तिको कारण तेरो हृदय घमण्डले फुलेको छ। आमेन। मैले यस विषयमा अघि पनि बताइसके। टुरोसको विषयमा एक भविष्यवाणी छ। ऊ एउटा सम्पन्नशाली थियो अनि उसले धेरै व्यापार गरेर धन सम्पत्तिहरू जम्मा गरेको थियो अनि यसैले उसको विषयमा चेतावनी दिने समयमा हामी यहाँ लुसिफरको एक झलक हामी देख्छौँ। लुसिफर कुन समय र के कारण सम्पन्नशाली थियो, ऊ कसरी धनवान थियो, त्यसको विषयमा हामी बुझ्ने कोसिस गर्नेछौँ। पहिलो कुरा हामीलाई थाहा छ लुसिफर एक समय परमेश्वरको वास स्थान अदन बगैँचामा वास गर्दथ्यो। यो उसको लागि एउटा सिंहासन थियो। यो प्रसङ्ग त्यस समयको हो जब स्वर्गदूतहरूको पृथ्वीको समयको कुरा हामी यहाँ सिक्दछौँ, किनकि प्रभुको आत्माले यो कुरा प्रकट गर्नुभएको छ। त्यस समय पनि पृथ्वी थियो, उसको वासस्थान स्वर्गमा थियो, हामीले सिकिसकेका छौँ। र हामी यसै इस्किएलको 13:14-13 पनि हामीले हेऱ्यौँ भनेदेखि ऊ अदन बगैँचामा छ, यानि कि परमेश्वरको उपस्थितिको जग्गामा स्वर्ग स्थानमा वास गर्दछ। उसलाई एउटा जिम्मा दिएको छ, उसले सारा पृथ्वीमा अधिकार गर्दछ। त्यस समयको पृथ्वीमा हामीले मानिसको बारेमा सिक्ने छैनौँ। त्यस समय मानिसको सृष्टिको कुरा हामी देख्ने छैनौँ। त्यस समय परमेश्वरले जो एक पृथ्वी, आकाश पृथ्वी जो बनाउनु भयो, सृष्टि रच्नु भयो, जो स्वर्गदूतहरूले राज्य गर्दछन्, तीमध्ये प्रमुख अभिभावक लुसिफर हो भने हामीलाई इजिकिएलको 28:14ले बताएको छ। यसरी ऊ सबै कुरामा सम्पन्न थियो, सुन्दरतामा सम्पन्न, बुद्धिले पूर्ण, धनमा सबै कुरामा सम्पन्न थियो। यसकारण स्वाभाविक कुरा हो कि पृथ्वीमा हामीले गएको क्लासमा सिकिसक्यौँ, राज्य गर्नु पर्थ्यो, अधिकार गर्नु पर्थ्यो, शासन गर्नु पर्थ्यो, तर ऊ आफ्नो हिसाबले कुनै पनि प्रकारले काम गर्न सक्दैनथ्यो। सर्वोच्च परमेश्वरको आदेश अनुसार नै काम गर्नु पर्दथ्यो। तर सबै कुरामा सम्पन्न भएको कारणले उसले सर्वोच्च परमेश्वरलाई उसले इन्कार गरेको छ। अब मै हुँ, ममा कोही चिजको कमी छैन, मै हुँ, अब म सर्वोच्च परमेश्वरको बराबर नै हुँ भनेर उसले हामीले यशायामा 14:13-14 हामीले दाबी गरेको कुरा हामी हेरिसकेका छौँ। यसकारण यो उसको लागि पतनको कारण बन्यो। उसले सारा गौरव हासिल गरेको थियो, सम्पन्नता हासिल गरेको थियो, त्यसमा पद, ओहदा, दर्जा, स्थान अलग विषय छ, हामी आउने अर्को पाठमा हामी सिक्नेछौँ। र ऊ धन सम्पत्तिमा पूर्ण छ। हामी यो कसरी बुझ्न सक्छौँ कि ऊ धनी थियो? एउटा उदाहरण हामीले हेर्न सक्छौँ। जब एउटा कोही धनी व्यक्तिले एउटा प्रख्यात सहरमा गएर उसले करोडौं अनि अरबौं अनि धन सम्पत्ति उसले जम्मा गरेको हुन सक्छ अनि त्यसमा त्यसको अधिकार छ, तर त्यति मात्रै उसमा सन्तुष्टि हुँदैन। त्यसले अरू पनि त्यस्ता और प्रख्यात सहरहरूमा उसले आफूलाई स्थापित गर्ने कोसिस गर्दछ। प्राय धनवानहरूको यस्तै नै
अनि दुनियाँमा संसारमा एउटा होडबाजी चलेको हुन्छ। म अरूभन्दा कम छैन भन्ने प्रकारको एउटा सोच पनि हुन्छ। त्यसैले स्वर्गदूतमा पनि लुसिफरमा एउटा चिज छ, म अरूभन्दा कमी या कमजोर छैन, अरूभन्दा म पछाडि छैन, म सबै कुरामा सम्पन्न छु भन्ने कुरा उसमा हामीले भएको कुरा देख्दछौँ, जसको कारण ऊ पतनको कारण भएको छ। यसरी जब हामीले यहाँ तुरोसको विषयमा सिक्दाखेरि पनि परमेश्वर प्रतिको आस्था, परमेश्वर प्रतिको भरोसा, परमेश्वर प्रतिको एउटा आदेश, उसलाई कुनै मतलब छैन। जे हुँ म नै हुँ, मैले जे चाहे पनि म गर्न सक्छु, ममा कोही चिजको कमी छैन, यस प्रकारको घमण्डले उसलाई परमेश्वरको दृष्टिमा पतन गराउँदैछ। और यी सब कुरा परमेश्वर स्वर्गदेखि हेरिरहनु भएको छ। स्वर्गदूतको समयमा पनि हेर्नुभयो, हाम्रा बितेका समयमा पृथ्वीमा मानिसहरूको शासनको समय पनि हेर्नुभयो, आजको समयमा मानिसहरूको शासनको समयमा पृथ्वीमा पनि परमेश्वरले हेरिरहनु भएको छ कसले के गर्दैछ। र आज हाम्रो व्यक्तिगत जीवनमा पनि परमेश्वरले हेरिरहनु भएको छ, यसले के गर्दैछ। सबैभन्दा ठुलो कुरा यो हो, चाहे मानिस या स्वर्गदूत चाहे जसले जेसुकै गरोस्, उद्देश्य एउटै छ। कसैले पनि, स्वर्गदूतले पनि या मानिसले पनि आफ्नो हिसाबले आफ्नो मर्जीले केही गर्न सक्दैन र आफ्नो प्रकारले आफ्नो सम्पन्नतामा घमण्ड गर्न सक्दैन। किनकि यी सबै कुराहरू जसले अपने आपमा केही हुँ भनी भन्छ, ऊ सब व्यर्थ हो। सबै कुरा परमेश्वरको हातमा दिएको छ, परमेश्वर हातमा छ, अधिकारमा छ। यसकारणले जब उसभित्र एक घमण्डको कारण शासन गर्ने कुराहरू, अधिकार गर्ने कुराहरू, राज्य गर्ने कुराहरू, पृथ्वीमा उसलाई सबै कुराहरू सुम्पेको छ, दिएको छ, स्वर्गदूतमा उसको अधिकार छ, उसलाई एउटै मात्र गाह्रो छ, ऊ एक सर्वोच्च परमेश्वरको अधीनमा रहेर सर्वोच्च परमेश्वरको आदेशमा उसले चल्नुपर्ने हुन्छ। तर त्यस कुरालाई पनि उसले इन्कार गरेको कुरा हामी वचनबाट स्पष्ट देख्दछौँ। यसलाई अर्को शब्दमा भन्यो भने उसले परमेश्वरको विरुद्धमा एक भयानक विद्रोहको आरम्भ गरेको छ भनी हामी स्पष्ट गरी बुझ्न सक्छौँ। कारण उसको सम्पन्नताको कारण उसले परमेश्वरको विरुद्धमा एक भयानक विद्रोहको आरम्भ गरेको छ। र जो एक समय उसले परमेश्वरको विरुद्धमा जो एक विद्रोह गरेको थियो, जसको कारण उसको पतन भएको कुरा छ, र पतन भइसकेपछि पनि कति कुराहरू नाश भए, कति कुराहरू खरानी भए, कति कुराहरू त्यसको अन्त भए, कति कुराहरू कैदमा छन्, अनि कति दूतहरू कैदमा छन्, बाँधिएका छन्, कति खुल्ला छन्। उसको प्रभाव आज दुनियाँभरि संसारको पृथ्वीमा पनि प्रभाव छ। यसै गरी अनि उसले आजसम्म पनि फेरि मानिसहरूको यस पृथ्वीमा पनि उसले डामाडोल गरिरहेको छ। यानी कि आज पनि एक परमेश्वरको विरुद्धमा एक विद्रोहको काम उसले गरिरहेको छ। यो हाम्रो लागि एउटा भयानक खतरा हो। त्यसैले यस विषयमा हामी राम्रोसँग हामी सिक्ने कोसिस गर्नेछौँ। हामीले गएको पाठमा यिर्मया 9:23 पनि हामीले सिकिसकेका छौँ। यस समय पनि हामी पढ्नेछौँ यिर्मया 9:23। गएका समयहरूमा यसरी आफ्नो सम्पन्नताको कारण जब घमण्ड आयो, लुसिफरले घमण्ड गर्यो, तुरोसले घमण्ड गर्यो, अन्य कतिले घमण्ड गरे। त्यस्तै हामीले मिस्रको बारेमा हेर्छौँ, अश्शूरीहरूको बारेमा हेर्छौँ, उनीहरूले आफ्नोपनको बारेमा घमण्ड गर्थे। परमेश्वरले तीहरूलाई के गर्नुभयो? नाश गर्नुभयो। यसकारण हाम्रो लागि एउटा भयानक चेतावनी छ यिर्मया 9:23 मा। परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्।
यसको ठिक विपरीत 24 पदलाई हामीले हेर्ने हो भने, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। यहाँनिर हामीले 23-24 पदमा न त बुद्धिको घमण्ड, न त बलको घमण्ड, न त धनको घमण्ड, घमण्ड एउटै कुरामा छ, त्यो म परमप्रभुलाई जान्दछु, म उहाँलाई चिन्दछु। उहाँले पृथ्वीमा न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ। न्याय और धार्मिकताको व्यवहार गर्नु, यसको मतलब उहाँले आफ्नो हिसाबले न्यायको व्यवहार गर्नुहुन्छ। हामीलाई एउटै कुरा यहाँ भनिएको छ, आज हाम्रो विषयमा पनि म जब घमण्ड गर्दछु, बाहिरी कुरामा होइन, न त बुद्धिको विषयमा, न त बलको विषयमा, न त धनको विषयमा या कुनै सम्पन्नताको विषयमा, तर म परमप्रभुलाई जान्दछु र म उहाँलाई चिन्दछु। मेरो गौरव, मेरो आनन्दको कारण, मेरो घमण्डको कारण यही हुनेछ। नयाँ नियममा हामीले प्रभुको दास पावलको एक भनाइलाई हामीले देख्दछौँ, म आफ्नो विषयमा केही पनि घमण्ड गर्दिनँ। मेरो घमण्ड एउटै छ, जसले क्रुसमा अपने आपलाई बलिदानमा दिनुभएको छ। येशू ख्रीष्टको क्रुस बाहेक घमण्ड गर्ने कुरा मदेखि टाढा रहोस्। यसको मतलब येशू ख्रीष्टको क्रुस बाहेक हाम्रो लागि घमण्ड गर्ने कुरा केही पनि रहेनछ। यसैले पावलले भन्दैछ, येशू ख्रीष्टको क्रुस बाहेक घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, टाढा रहोस्। कारण म संसारको लेखी के भएको छु, मरेको छु। म जो जीवनमा जिउँछु के को निम्ति जिउँछु, येशूको क्रुसको कारण जिउँदछु। न त बुद्धिको कारण, न त बलको कारण, न त धन र सम्पन्नताको कारण। म के को निम्ति जिउँदछु, केवल येशू ख्रीष्टको क्रुसको कारण म जिउँदछु। यसैले अगाडि हामीले हेरौँ, म बाँचे पनि प्रभुकै हुँ, म मरे पनि प्रभुकै हुँ। हामीले यहाँ आफ्नो विषयमा भन्नुपर्ने कुरा केही पनि छैन। यसैले यहाँ हामी देख्छौँ, जसले घमण्ड गर्छ यस विषयमा घमण्ड गरोस्। परमेश्वरले धार्मिकताको व्यवहार गर्नुहुन्छ। मतलब कसैले परमेश्वरको सामने बस्नको लागि अर्को अदालत खडा गर्नु पर्दैन। कोही न्यायाधीशले त्यहाँ वकालत गर्नु पर्दैन। कुनै प्रकारको त्यहाँ एउटा घुस दिनु पर्दैन कि मलाई यस न्यायबाट छुट्नको लागि, बच्नको लागि घुस नहीं। परमेश्वर आफ्नो धार्मिकताको हिसाबले व्यवहार गर्नुहुन्छ। परमेश्वर आफ्नो विषयमा पक्का हुनुहुन्छ। कसैको विषयमा कसैले परमेश्वरको सामने गएर उजुरी गर्नु और कोई गलत प्रतिवेदन, गलत रिपोर्ट या कोई गलत झुटा प्रमाणहरू पेश गर्न जरुरी छैन। परमेश्वर आफ्नो धार्मिकता अनुसार के गर्नुहुन्छ, उहाँले इन्साफ गर्नुहुन्छ। कसैले कोही झुटा सबुतहरू, प्रमाणहरू पेश गरेर न्यायलाई उल्ट्याउन सक्दैन परमेश्वरको सामने।
परमेश्वर व्यवहार गर्नुहुन्छ आफ्नो धार्मिकता अनुसार गर्नुहुन्छ, किनकि उहाँको सामने सबै कुरा खुल्ला र छर्लङ्गै छ। किनकि हामी वचनमा देख्दछौँ हामीले गरेको कुरा त के, जब कसैको मनमा एक विचार आउँछ, परमेश्वर त मनको पनि त ज्ञाता हुनुहुन्छ। एक शब्द मेरो मुखमा आउनुभन्दा पहिले, मेरो चिब्रोमा उच्चारण हुनुभन्दा पहिले परमेश्वर भन्छ मलाई थाहा छ। यसको मतलब परमेश्वरको सामने कोही कुरा लुकेको छुपेको छैन। परमेश्वर सबको विषयमा जानकार हुनुहुन्छ। यसकारण लुसिफरले आफूलाई परमेश्वरको दृष्टिमा लुकाउन छुपाउन सकेन। यो साँचो हो, उसले यो घमण्ड गरेको हो। यहाँसम्म कि उसले त परमेश्वरको विरुद्धमा एक विद्रोह पनि गरेको छ। हामी उसलाई किन माफी मिलेन भन्ने प्रसङ्गमा सिक्ने हो भने यही कारण हो। उसले सीमित आफ्नो विषयमा मात्र घमण्ड गरेको छैन, उसले परमेश्वरको विरुद्धमा विद्रोह समेत गरेको छ। यसैले जो परमेश्वरको विरुद्धमा एक विद्रोहको रूपमा खडा हुन्छ, उसलाई माफीको कोही गुन्जाइस, अवसर, मौका हुँदैन। हामी भन्छौँ मानिस आदम हवाले गल्ती गरे, फेरि हामीलाई यो मौका मिल्यो अनुग्रहमाथि हानेर। किन? स्वर्गले यसको अवस्थालाई निहालिरहेको छ। कुन प्रकारले यी मानिस पतन भएको छ, एउटा कुरा। अर्को कुरा, परमेश्वरले मानिसलाई एउटा मतलबले बनाउनु भएको छ। त्यसैले उहाँ एकपटक फेरि अनुग्रहमाथि अनुग्रह गरेर मौका दिइरहनु भएको छ। यो एउटा हाम्रो लागि अनुग्रहको समय हो। अब अर्को अनुग्रह हामीले पाउन मुस्किल छ। यसकारण हामी भन्छौँ हामीले क्षमा पायौँ। कसरी क्षमा पायौँ? हामीले वास्तवमा क्षमा होइन, प्रभु जसले आफै आफूलाई दण्डित बनाइसकेपछि हामीले एउटा अनुग्रह पायौँ। यसकारण स्वर्गदूतले यानि कि लुसिफरले किन उसलाई माफी मिलेन, किनकि उसको विद्रोह सामान्य थिएन। स्वर्गको विरुद्धमा आन्दोलन गर्नु, विद्रोहमा जानु, उपद्रव गर्नु साधारण कुरा होइन। यसकारण परमेश्वर भन्छ मही हो, म भन्दा अघि कोही छैन और पछि पनि हुने छैन। बाँकी त सब मेरा सृष्टि हुन्, स्वर्गदूतदेखि लिएर मेरा हातका बनाइएका सृष्टिले कसैको सामने, कसैले परमेश्वरको सामुन्नेमा घमण्ड गर्ने हिम्मत नगरोस्। किनकि परमेश्वर भन्नुहुन्छ म भन्दा अघि कोही थिएन, न पछि हुनेछ, म ही हुँ। उहाँको एउटा विशेषता छ। त्यो विशेषता भनेको न उहाँको सुरु छ न उहाँको अन्त्य छ। हामी त एक सुरुवात हौ, स्वर्गदूत एक सुरुवात हो, उहाँको सृष्टि हो। उहाँले राखिदिनु भएको सीमाभित्र पूर्ण रूपमा वफादार रहेर, अनुशासनभित्र रहेर रहनुको अलावा अर्को विकल्प छैन। हामीले स्वतन्त्रता खोजेर स्वतन्त्रता पाउँदैनौँ। हामीले आज दुनियाँमा स्वतन्त्रता खोजिरहेका छौँ। के परमेश्वरको राज्यमा हाम्रो स्वतन्त्रता चल्छ? परमेश्वरको राज्यमा हाम्रो स्वतन्त्रता चल्दैन। माफ गर्नुहोस्। त्यसकारण परमेश्वर राज्य गर्नुहुन्छ, उहाँले आफ्नो हिसाबले शासन गर्नुहुन्छ। कसैले स्वतन्त्रताको निम्ति आन्दोलन गर्न सक्दैन। हामीले प्रभुको आउने समयको राज्यको बारेमा, प्रभुको राज्यको बारेमा एक समय छ, 1000 वर्ष। 1000 वर्षको समयमा जब उहाँ राज्य गर्नुहुन्छ,
उहाँको शासन भनेको त फलामको दन्दाले माटोको भाँडलाई चकनाचुर पारे जस्तै उहाँले एक कठोर शासन गर्नुहुनेछ। यदि कसैले स्वर्गको विरुद्धमा उहाँको इच्छा अनुसारको आराधना गरेन, उहाँलाई आदर दिएन भने ऊ जुन ठाउँमा खडा छ ऊ त्यही ठाउँमा उसको शरीर कुहिएर जानेछ। किनकि अघिदेखि परमेश्वरले यो कुरा भनिसक्नु भएको छ। यसको मतलब कसैले आफ्नो सम्पन्नतामा स्वतन्त्रताको आन्दोलन गर्न सक्दैन। यो हो एक परमेश्वरको राज्य। हामी भन्छौँ परमेश्वर राज्य शान्तिको, मेलमिलापको हो, आनन्दको हो, हाम्रो मन मर्जीको हो। परमेश्वर राज्य हाम्रो मन मर्जीको होइन। लुसिफरको समय परमेश्वरको राज्य थियो, उसको मन मर्जी चल्दैन थियो। परमेश्वरले सखतसँग निगरानी गरिरहनु भएको छ, निहालिरहनु भएको छ, हेरिरहनु भएको छ कसले कसरी व्यवहार गर्छ। यो एक भयानक कुरा हो। त्यसै गरी हामीले आजको दिनको विषयमा पनि हामी कुन चिजमा घमण्ड गर्छौँ। हामी यिर्मया 9:24 त पढ्यौँ। जसले घमण्ड गर्छ यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु। जान्ने एउटा विषय छ, चिन्ने एउटा विषय छ। म यसको गहिराइमा गएन किनकि हाम्रो प्रसङ्ग त्यहाँ छैन। अहिले हाम्रो लागि एउटा खतरा प्रभुले हामीलाई देखाउनु भएको छ। प्रकाशको पुस्तकमा हामी हेर्छौँ, प्रकाशको 3:17 यो वर्तमान मण्डलीको विषयमा। प्रकाश 3:17 हामी यसलाई फेरि हेर्छौँ। प्रकाश 3:17 म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ। तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नंगा छौ। हामी यहाँ प्रकाशको पुस्तकमा 7 मण्डलीलाई दिएको सन्देशको विषयमा हामी देख्छौँ। यहाँ लाउदिसियाको मण्डलीको विषयमा एक भयानक चेतावनी दिएको छ। यो वर्तमान मण्डलीको अवस्था हो, किनकि प्रभुको आत्माले यो कुरा प्रकट गर्नुभएको छ। वर्तमान विश्वासीहरूको अवस्था हो। के भन्छ? म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन। मतलब आज हामीले कुन चिजमा घमण्ड गरेका छौँ? प्रभु मेरो साथमा हुनुहुन्छ, प्रभुको दृष्टिमा म ग्रहणयोग्य छु, म प्रभुलाई जान्दछु, चिन्दछु भन्ने कुरामा घमण्ड छैन। हामीलाई संसारमा हुने भौतिक कुराको सम्पन्नताको एक घमण्ड छ। यसकारण के भनिन्छ? मलाई कोही चिजको कमी छैन। तल गएर हामीले हेरौँ भनेदेखि त्यसको सत्तामा के छ? आत्मिक जीवनको विषयमा बताएको छ। आत्मिक जीवनमा शारीरिक संसारिक दृष्टिकोणमा धनी छ, सम्पन्नशाली छ, उसलाई कोही चिजको कमी छैन। तर आत्मिक दृष्टिमा के भनेको छ? ऊ दुखी छ, दयनीय छ, दरिद्र छ, अन्धा छ, नंगा छ। दरिद्र छ, स्वर्गको लागि गरिब,
अन्धा छ, उसले स्वर्ग देखेको छैन। अन्धा छ, उसले स्वर्ग देखेको छैन। नाङ्गै छ, उसले उद्धारको वस्त्र लगाएको छैन। उसको लागि संसारमा सारे बाहिर रूपमा रङ्गी बिरङ्गी अलग अलग वस्त्र होला, तर उद्धारको वस्त्र छैन। यसैले दुखी, गरीब, दरिद्र, अन्धा, नाङ्गा, यो हाम्रो लागि भयानक चेतावनी हो। अन्धा। आज कसैलाई स्वर्ग देखिँदैन, दुनियाँ देखिन्छ, किनकि हाम्रो आँखा स्वर्गलाई बन्द छ और हाम्रो आँखा दुनियाँको लागि खुल्ला छ। और वचनमा तिमी नाङ्गो पनि छौ, मतलब उद्धारको वस्त्र छैन। यसले हामीलाई जस्तो लुसिफरको दशा थियो त्यो दशामा आज हामी पनि छौँ भन्ने कुरा देखाइरहेको छ। गरिब छ, केमा गरिब छ? वचनमा गरिब छ। स्वर्गको लागि गरिब छ, संसारको लागि धनी छ, शरीरको लागि धनी छ, स्वर्गको लागि गरिब छ। न मुकुट, न धन सम्पत्ति। यसकारण हामी शरीरको लागि संसार गरिब होला, स्वर्गको लागि धनी। यही कुरा एक समय हामी देख्छौँ इजरायलको विषयमा। होशे 12को 8लाई हामी हेरौँ। होशे 12को 8। होशे सातदेखि पढौँ। व्यापारीले छलको तराजु प्रयोग गर्छ, छल गर्न त्यो मन पराउँछ। इफ्राइमले यस कुराको घमण्ड गर्छ, म असाध्यै धनी छु, म धनादय भएको छु, मेरो सारा धन सम्पत्तिले गर्दा ममा कुनै आदर। यहाँ केही गडबड छ, अर्को अनुवाद छ कि? 8 पदमा अनि एफ्रेमले भन्यो, तापनि म धनवान भएको छु, मैले आफ्ना निम्ति धन सम्पत्ति फेला पारेको छु। मेरा सबै परिश्रमहरूमा तिनीहरूले ममा कुनै अधर्म पाउने छैनन्, जो पाप हुने थियो। यहाँ अझै स्पष्ट भएन, टिपिएछ हो। एफ्रेमले यस कुराको घमण्ड गर्छ, म असाध्य धनी छु, म धनाढ्य भएको छु, मेरा सारा धन सम्पत्तिले गर्दा तिनीहरूले ममा कुनै अधर्म पाउने छैनन्। यहाँनिर अलिक गडबड छ, हामी राम्रोसँग पछि हेरौँला। म असाध्यै धनी छु, म धनादय भएको छु, मेरो सारा धन सम्पत्तिले गर्दा तिनीहरूले ममा कुनै अधर्म पाउने छैनन्।
हिन्दीमा पढ्न, हिन्दी भइदिएको हिन्दी हामीले यस विषयमा अलिकति स्पष्ट गर्नुपर्ने थियो। हिन्दी छैन। प्रसङ्ग यो हो, हामी समय बर्बाद नगरौँ। इफ्राइमको विषयमा, इफ्राइम उसले एउटा चिजको घमण्ड गरेको छ। म धनी भएको छु, धनादय भएको छु, मेरो सारा धन सम्पत्तिले गर्दा म सम्पन्न भएको छु र म कहिले मेटिने छैन, मेरो कहिले अन्त्य हुने छैन भनेर यस प्रकारले उसले के गरेको छ? घमण्ड गरेको छ। मेरो अन्त्य हुने छैन, म मेटिने छैन। यहाँ शब्द त गडबड छ, ममा कुनै अधर्म पाउने छैन, मेल खान्न विषय। उसको भनाइको मतलब के हो भने म कहिले पनि के हुँदैन त? हराउने छैन, मेटिने छैन। म अत्यन्तै सम्पन्नशाली छु, धनादय छु। यसको मतलब जब इजरायलको विषयमा उनीहरूले धेरै कुराहरू प्राप्त गरे, धन सम्पत्तिहरू प्राप्त गरे, गएका दिनहरूमा परमेश्वरले उनीहरूलाई आशिष दिनुभएको थियो, धनादय भए जरुर। तर अब बिस्तारै बिस्तारै बढ्दै बढ्दै जाँदा ती जातिहरूमा पनि एउटा ठुलो घमण्ड आयो। पहिला त परमेश्वरले धनवान तुल्याउनु भयो, परमेश्वरले सम्पन्न तुल्याउनु भयो, अन्य अरू जातिबाट पनि धन सम्पत्ति दिनुभयो, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनेर एउटा परमेश्वरको विषयमा गवाही दिनको लागि थियो। अब त उनीहरूले बिस्तारै गरेर के गर्दैछन्? परमेश्वरको बारेमा उनी बिर्सिदिए। आफ्नो बारेमा भन्दैछन् कि हामी अब कहिले पनि मेटिने छैनौँ, हाम्रो कहिले पनि अन्त हुने छैन, धन सम्पत्ति अत्याधिक छ, धनादय छौँ। तो यस विषयमा हामीले हेर्दा आजसम्म पनि इजरायल जातिको दुर्दशा यसै अवस्थामा छ। और यस प्रसङ्गलाई जब हामीले आजको समयमा जोडेर हेर्दा, यदि कसैले धन सम्पत्तिको सम्पन्नताको विषयमा बाइबलबाट यदि यस नाश हुने पृथ्वीमा, नाश हुने शरीरमा यदि यो भौतिक कुराको विषयमा कसैले प्रचार गर्छ भने, कसैले धन सम्पत्ति आशिषको विषयमा प्रचार गर्छ भने यो परमेश्वरबाट दिएको सन्देश होइन। एक समय थियो परमेश्वरले दिएर जाँचेर हेर्नुभयो, अवश्य पनि जाँचेर हेर्नुभयो, मैले सबै कुरामा सम्पन्न तुल्याएको छु। बिस्तारै बिस्तारै गएर के भयो? उनीहरूले परमेश्वरलाई बिर्सिदिए। लुसिफरदेखि लिएर परमेश्वरले चुनेको जाति इजरायलसम्म पनि हामीले कुरा हेर्दैछौँ। यहाँ इफ्राइमको विषयमा, इफ्राइमको मतलब इजरायल, तो उनीहरूले पनि परमेश्वरलाई बिर्से। उनी के भन्छ? हामी आफ्नो विषयमा कहिले पनि के हुने छैनौँ, अन्त्य हुने छैन। तो हामीले नयाँ नियममा आएर प्रभु येशूले के भन्नुभयो? लुका 12:19 पदमा हामी एउटा विशेष पाठ हेर्नेछौँ। लुका 12:19। अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा र पी मोज गर। 20 पद। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तबाट लिइनेछ, र जे कुराहरू तैले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुनेछ।
मतलब प्रभु यीशुले ठिक विपरीत उपदेश हाम्रो लागि आज दिनुभएको छ। हामीले संसारमा प्रशस्त धन सम्पत्ति छ भनेर हामीले घमण्ड गर्न सक्दैनौँ। यहाँ प्रभुले एक मूर्ख और धनी व्यक्तिको बारेमा दृष्टान्त भन्नुभयो। जससँग प्रशस्त धन सम्पत्ति छ उसले आफैलाई भन्छ, ए मेरो प्राण, खा पी मोज मजा गर, तेरो लागि धेरै दिनसम्म रहने धन सम्पत्ति छ। प्रभु त्यसलाई के भन्नु, ए मूर्ख। प्रभुको आवाजले भन्छ त मूर्ख। आज हामी मूर्ख बन्दैछौँ या बुद्धिमान बन्दैछौँ स्वर्गको लागि? यदि हामी छेडिक संसारको लागि शारीरिक भौतिक कुराहरूको बारेमा हामी विश्वासमा हामी प्रार्थनामा लागिरहेका छौँ भने प्रभुको वचनले भन्छ, ए मूर्ख, तेरो प्राण लिनेछ तब तेरो धन सम्पत्ति कसको हुनेछ। यसैले प्रभुले अघि नै भन्नुभयो, तिमीले आफ्नो निम्ति संसारमा धन सम्पत्ति नथुपार, स्वर्गको लागि थुपार, क्षमा गर। त्यहाँ त न किरा लाग्छ न चोर लाग्छ। हामीले अगाडि पढ्छौँ अझै। प्रभुले लुका 18:24 धनीहरूलाई स्वर्गमा पस्न कठिन छ भन्ने कुरा बताउनु भयो। धनी मानिस स्वर्गमा जान कठिन छ। जस्तै ऊँटलाई सियोको प्वाल नाथ्रीबाट छिर्न सजिलो होला, तर धनीलाई स्वर्गमा जान कठिन छ। उसको लागि स्वर्ग यही हो, यसैले कठिन छ। प्रभुले भन्नुभयो, तिमीमा भएको धन सम्पत्ति बेचेर गरिबलाई देऊ, मेरो पछि लाग। यो विषय असम्भव थियो। प्रभुले धेरै ठाउँमा भन्नुभयो, जसले सबै कुरा त्याग्दैन मेरो चेला हुन सक्दैन। यसैले हाम्रो लागि यहाँ एउटा अन्तिम एक चुनौती छ। हामी लेख्न सक्छौँ, के मैले धन मान र इज्जतका लागि मात्र येशूलाई विश्वास गरेको हुँ? लुका 12:15 भन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, होशियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। हामीले स्वर्गदूतको सम्पन्नताको घमण्डको कारण आज एक गम्भीर पाठ हामी सिकिरहेका छौँ। उसले स्वर्गीय स्थान गुमाएको छ, पृथ्वीमा फालिएको छ, कति अतल कुण्डमा कैद गरिएका छन्, और आउने समयमा ऊ आगोको भट्टीमा हुनेछ। परिणाम उसको घमण्डको कारण परिणाम। उसले आफ्नो सारा वैभवलाई गुमायो, स्वर्गीय स्थानलाई गुमायो। आज हामीले त्यो दृश्यलाई हेर्ने हो भने आज पनि हामीले स्वर्गीय स्थानलाई सुरक्षित राखेका छैनौँ। हामीले स्वर्गीय स्थान गुमाइसकेका छौँ। यसको मतलब यो होइन हामी खाना पिउनुलाई काम गर्ने होइन, काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, कमाउनुपर्छ। तर हामीले अघि भर्खरै हामीले होसेमा पढ्यौँ, तिमीहरूको तराजु के छ? छलको तराजु छ। आज तो दुनियाँमा छलको तराजु प्रयोग गरेर धनी हुनेहरूलाई धिक्कार। हामी किन छलको तराजु प्रयोग गरेर हामी संसारमा धनी हुने इच्छा गर्छौँ? कसैले पनि नसम्झोस् कि जब यस संसारमा कोही धनी बन्छ, इमानदारको धनले धनी बन्दैन, छलको तराजुको कारणले गर्दा ऊ धनी बन्छ। यसैले परमेश्वर आफ्नो धार्मिकता अनुसार न्याय गर्नुहुनेछ। छल परमेश्वरको दृष्टिमा
स्वीकार्य छैन। छलको तराजु, हर कहीँ व्यापारमा के छ? छल छ। और हमेशामा के भन्छौँ? म धनी छु। और हामी भन्छौँ परमेश्वर मलाई धेरै आशिष दिनुभयो। नहीं, इमान्दारीको धनमा कोही मान्छे धनी बन्न सक्दैन, केवल गुजारा चल्छ। आज परमेश्वरले हामीलाई यही भन्नुहुन्छ। के भन्नुहुन्छ? पहिलो तिमोथीमा हामीले हेर्छौँ। पहिलो तिमोथी पहिलो तिमोथी 6 अध्यायको 8 पदले भन्छ, खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्टि हुनेछौँ। बस इमान्दारीको धनले हामीलाई यति मात्र बताउँछ, बस खान र लाउन भए पुग्छ। हामी प्रभुको वचन, जो कोही धनी, हामी अगाडि पढ्छौँ 9 पदमा, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। 9 पदले हामीलाई भयानक चेतावनी दिन्छ। जो धनी हुने इच्छा गर्छ त्यो कहाँ फस्छ? पासोमा फस्छन्। शिकारीको पासोमा, माछा जालहारीको जालमा फसे जस्तै, पन्छी शिकारीको निशानामा परे जस्तै एक व्यक्ति त्यस पासोमा पर्छ, मृत्युको पासोमा, जसले धनी हुने इच्छा गर्छ। यसैले छलको तराजु प्रयोग गरेर धनी हुनेलाई धिक्कार। छल एक प्रकारले मात्र छैन। छल त हामी व्यापारको कुरा गरिरहेका छौँ, व्यापारीले छल गर्छ, नहीं। आज अर्को छल दुनियाँमा चलिरहेको छ। त्यो छल भनेको गरिबको बहानामा, सेवाको बहानामा, प्रचारको बहानामा छलको तराजु चलाइरहेका छन्। यो परमेश्वरको लागि सहनीय हुने छैन। मैले गरिबहरूको सेवा गरेको छु, मलाई डोनेसन चाहियो। असहायहरूको सेवा गरेको छु, डोनेसन चाहियो। बहाना गर्नलाई धिक्कार। सेवाको बहानामा छल गर्नलाई धिक्कार। उद्देश्य भित्र लुकेको छ, छल गर्दै गर्दै धनी बन्ने। यसैले हामीलाई आत्माले भन्छ, हामीलाई खान र लाउन सम्म पाए हुन्छ। कारण सात पदले भन्छ, किनकि हामीले न त यस संसारमा केही ल्यायौं, न यहाँबाट केही लैजान नै सक्छौं। संसारमा छोडेर जाने नाश हुने चिजको निम्ति हामी यति धेरै के गरिरहेका छौँ? छली तराजु प्रयोग गरिरहेका छौँ। धिक्कार। त्यसैले मलाई चुनौती छ, के मैले धन मान र इज्जतको लागि यसलाई विश्वास गरेको हुँ? यूहन्ना 6:27 के भन्छ? यूहन्ना 6:27 नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर
अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर। जो मानिसको पुत्र तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर। स्वर्गदूत लुसिफर पतन भयो। ओ मात्रै पतन भयो, उसले पाप गरेको थियो। यो उसको लागि मात्र हो भनी हामी नसोचौं। प्रभुको आत्माले आज हामीलाई भन्नुहुन्छ, सबक तैले पाठ सिक, यसबाट तैले शिक्षा सिक। वचनले के भन्छ? वो त गयो, त पनि जाँदैछस्। यसकारण प्रभुले भन्नुभयो, नाश हुने भोजनको परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर। यो परिश्रम कसरी हुन्छ? आज हामी कसैलाई भन्छौँ तैले बाइबल पढ, बहाना हुन्छ, मलाई पढ्न आउँदैन, मलाई समय मिल्दैन। हामी हेर्छौँ संगतिमा बाइबल क्लासमा सहभागी हो, हामी अनेक किसिमका बहाना गर्ने हुन्छौँ। कसैलाई समय पुग्दैन, कसैलाई तरिका छैन, एक बहाना गरेको हुन्छौँ। यसको मतलब हामी अनन्त जीवनको लागि धनी हुने इच्छा छैन। यी सबको विषयमा हामी चर्चा गर्ने छैनौँ। म कता गइरहेको छु, प्रभुको वचनले मलाई के भनिरहेको छ, यो विषय हामी ध्यानसँग सिकौँ। आऊ हामी प्रभुको चरणमा आफ्नो शिर झुकाऊ, आफूलाई हामीले जाँच्ने कोसिस गरौँ। के म प्रभुको वचन अनुसार स्वर्गको निम्ति म तयार हुँदैछु? के मैले अनावश्यक धन सम्पत्तिकै लालच त गरेको छैन? स्वर्गदूत त पतन भयो, उसले घमण्ड गर्यो, वो स्वर्गदेखि पतन भयो। ऊ मात्र होइन, मेरो लागि पनि चेतावनी हो। हम चाहिँ प्रार्थना गरौँ। हालेलुया, हालेलुया। सर्वशक्तिमान जीवी प्रभुजी, तपाईले आज पनि बितेका समयका ती सबै घटनाक्रमहरूद्वारा, जबकि तपाईले सृष्टिको आरम्भ गर्नुभयो, के कुराहरू भए, आज हामी यस युगमा आइपुगेका छौँ। विगतका कुराहरूले हामीलाई पाठ सिकाइरहेको छ। प्रभु तपाईँ भन्नुहुन्छ, यसबाट सिक, तैले जान, म वही हूँ, म तेरा परमेश्वर हूँ। यसकारण आज मैले तपाईमाथि आल लिनु, तपाईमाथि भरोसा गर्नु, तपाईँ प्रभुले दिएको सिद्धान्तमा रहनु, प्रभु तपाईको आदेशलाई मैले मान्नुको अलावा प्रभु अरू कोही विकल्प छैन। हे परमेश्वर, आज हामी कसैलाई पनि हाम्रो जीवनको अभिलाषाको कारणले पतन हुने कारण नबनोस्। लुसिफर त आफ्नो समयमा ऊ आफ्नो कारण पतन भएको कुरा हामीले सिकेका छौँ। यो सत्यता हो। हे प्रभु, हामीलाई सबै प्रकारको लालचबाट अलग राख्दै प्रभु स्वर्गले स्वीकार गर्ने योग्य जीवन जिउनको लागि प्रभु तपाईँ बल दिनुहोस्, कृपा दिनुहोस्। चाहे जतिसुकै मूल्य चुकाउन किन नपरोस्, मेरो हातमा दिनुको वचनलाई म सिक्नेछु, म पढ्नेछु, यसबाट मैले जान्नेछु परमेश्वरको इच्छा के हो र त्यस अनुसार मैले आफूलाई तयार पार्नेछु। प्रभु मलाई मद्दत गर्नुहोस्, पवित्र मलाई सिकाउन सहायता गर्नुहोस्। प्रभु यसको निम्ति प्रार्थना चढाउँदछु। यस घडीमा मेरा प्रिय भाइ बहिनीहरूलाई म प्रार्थना गर्दछु। मेरा आदरणीय दाजु दिदीहरूको निम्ति म प्रार्थना गर्दछु, बुवा आमाको निम्ति म प्रार्थना गर्दछु। यो देशको कुना कुना भएका मेरा प्रियहरूको निम्ति म प्रार्थना गर्दछु। प्रभुजी, जसरी यो एउटा अनलाइन बाइबल क्लासको माध्यमद्वारा कतिजनाले यो विषय सिकिरहनु भएको छ,
सुनिरहनु भएको छ। हे प्रभु, कहीँ कतै एउटा अप्ठ्यारा उल्झनहरू नहुन्, बुझ्नमा कठिनाइ नहोस्, प्रत्येकको समाज खोलिएको होस्। हे प्रभु, म प्रार्थना गर्दछु, यो कुरा तपाईँलाई थाहा छ कुन कुनामा को तयार भइरहेको छ, कुन भाषामा, कुन भाषीबाट कुन ठाउँमा कसरी तयार भइरहेको छ, तपाईँ जान्नुहुन्छ। हे प्रभु, यसैले यो वास्तविक सत्यता प्रभु संसारको कुना कुनासम्म पुगोस्। तपाईँ चाहनुहुन्छ। यो सब काम तपाईँको हातमा छ। मेरो बलले, मेरो ताकतले, इच्छाले सम्भव छैन। तपाईँको सहायताको लागि म धन्यवाद दिन्छु। बाँकी जीवनमा तपाईँ इच्छा भए हामी अगाडि बढ्नेछौँ, तपाईँको वचन सिक्नेछौँ। यो सबै कुरा तपाईँको अनुग्रहको लागि प्रार्थना गर्छौँ, येशूको पवित्र नाम, आमेन।